हेलो भाइ, तपाईँलाई स्वागत छ टेक्निकल टोन युट्युब च्यानलमा। आज तपाईँहरूलाई मेरो आत्मकथा सुनाउने छु। म चाहिँ गाइस डक्टरको गर्लफ्रेन्ड हो। तपाईँहरू को डक्टरको गर्लफ्रेन्ड हो गाइस कमेन्ट गर्नु होला, तपाईँले भिडियो हेर्दै हुनुहुन्छ भने। र गाइस आजको यो भिडियोमा चाहिँ म आत्मकथा सुरु आफ्नो आत्मकथा भनेको छु गाइस। र त्यसको जस्तो मेरो आत्मकथा बुझ्नको लागि तपाईँलाई अलिकति पासमा जानुपर्ने हुन्छ। र गाइस तपाईँले मेरो छेउमा स्क्रिनमा तपाईँले मेरो पास देख्नुहुनेछ। र गाइस म आफै भनेर तपाईँले स्क्रिनमा देख्नुहुन्छ र म आफै भन्छु भनेर तपाईँले चाहिँ आफ्नो मेरो आत्मकथा सुनाउने छु। त्यसरी मजा आउँछ र सुरु गरौँ हाम्रो यो भिडियोलाई। एक दिन धेरै गहिरेर राम्रोसँग पढिरहेको थिएँ, तपाईँले स्कुलमा देख्न सक्नुहुन्छ, राम्रोसँग पढिरहेको थिएँ। त्यतिखेर म के हेर्छु, त्यहाँनिर एउटा लभ लेटर छ र मैले लाइक औ मैले राम्रोसँग हेर्दा मेरो बोयफ्रेन्ड डक्टर टोमा लालको चिज रहेछ। म एकछिन मेरो साह्रो खुसी भएँ र यसो पढ्ने कोसिस गरिरहेको थिएँ, तर मैले डक्टरको ह्यान्डराइटिङ बुझ्न सकिनँ। र त्यसपछि म एकछिन अलमल लिएर के गरौँ भनेर सोचेँ। र एकछिन सोच्दा सोच्दा गरेपछि मलाई याद आयो डक्टरको भाषा डक्टरले बुझ्छन् भनेर। र मेरो अङ्कल भनेको डक्टर हुन्थ्यो र त्यसपछि म खुसी भएँ, अङ्कलकोमा जान्छु भनेर। त्यसपछि म गएँ, म चाहिँ आफ्नो अङ्कल डक्टरको अङ्कल डक्टरकोमा गएँ। र मैले चाहिँ मेरो चाहिँ डक्टर साहबलाई चाहिँ डक्टर अङ्कललाई चाहिँ त्यहाँनिर मेरो चाहिँ सिधिएर अङ्कलले पढिराख्नु भएको छ, सुनाइराख्नु भएको छ, पढिराख्नु भएको छ। म चाहिँ लाजालुपुति केही भइरहेको छु अनि फेरि यो चाहिँ पढिराख्नु भएको छ। म चाहिँ लाजा लदाइरहेको छु, लाजालुपुति केही भइरहेको छु। चिठीमा चाहिँ डक्टर साहबले चाहिँ त्यहाँनिर डक्टर मेरो टोमलाल बोयफ्रेन्डले चाहिँ त्यहाँनिर लेख्नु भएको रहेछ, अब हाम्रो तिम्रो बुबाआमाले मलाई मसँग बिहे गर्न दिनु हुँदैन, तर तिमी ठुलो खानदान मेरो डक्टर पढ्दा पढ्दै मेरो सबै सम्पत्ति सकिसकेको छ, मलाई बिहे गरेर दिनु हुँदैन होला, तिनीहरू अब हामी भागेर बिहा गर्नुपर्छ, म तिमीलाई धेरै माया गरेर राख्छु भनेर लेख्नु भएको रहेछ। र मेरो अङ्कलले सबै कुरा थाहा हुनुभयो, मेरो अङ्कलको एक्सप्रेसन पनि बिग्रिन थाल्यो, र तपाईँले यसमा देख्न सक्नुहुन्छ। र त्यसपछि म त्यहाँदेखि चाहिँ म चाहिँ अझै लाग्दै थुक्कै भइसकेको थिएँ, र अङ्कल पनि इच्छा यस्तो गर्नुभयो र आमा बुवाले भनिदिनुहुन्छ भनेर डराएँ। त्यहाँदेखि मैले चाहिँ मेरो म चाहिँ डक्टरलाई बोयफ्रेन्ड बनाएको थिइनँ। तपाईँहरू पनि डक्टरलाई बोयफ्रेन्ड बनाउने चाहिँ गल्ती नगर्नु होला। थ्याङ्क यू फर वाचिङ माई दिस भिडियो, गाइस प्लिज लाइक चाहिँ गरिदिनु होला है त।